नमस्कार, आज हामीले 12 बजे सञ्चालन गरेको प्रास विशेष लाइभ क्विजको प्रश्न उत्तर र टप 5 को नतिजा लिएर आएका छौँ। हामीले पहिलो प्रश्न राखेका थियौँ, प्राचीन कालमा वेद पढिसकेपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? सही जवाफ हो ब्रह्मवादिनी। यसै गरी दोस्रो नम्बरको प्रश्न, त्रिचन्द कलेजको स्थापना हुँदा राजाको थिए राजा त्रिभुवन। यस्तै गरी तेस्रो नम्बरको प्रश्न, 150 घन्टे तालिम कति चरणमा सञ्चालित थियो? 3 चरणमा। यस्तै गरी चौथो नम्बरको प्रश्न, विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको थियो? विक्रम सम्म 2054 सालमा। यसै गरी 18 पुराणमध्ये सबैभन्दा कांक्षो पुराण कुन हो? अग्नि पुराण। यसै गरी छैटौँ नम्बरको प्रश्न, राशि पयो 2028 उच्च शिक्षालाई कति भागमा अथवा कति तहमा बाँडेको थियो? 4 तहमा। यस्तै गरी सातौँ नम्बरको प्रश्न, कन्या हाई स्कुलको स्थापना कहिले भएको थियो? विक्रम सम्म 2004 सालमा। यसै गरी आठौँ नम्बरको प्रश्न, पहिलो इतिहासमा शिक्षा कसको पालामा निस्किएको हो? जुग्ध शमशेर। यसै गरी दरबार स्कुलको स्थापना कहिले भएको थियो? विक्रम सम्मत 1910। यस्तै गरी दसौँ नम्बरको प्रश्न, विशेष शिक्षा नीति कहिले पारित भयो? 2053। यस्तै गरी शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने काम कसले गर्दछ? बिनीले। यसै गरी एघारौँ नम्बरको प्रश्नमा राखिसकेका छौँ, बाह्रौँ नम्बरमा विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष कसले नियुक्ति गर्दछ? नेपाल सरकारले। यस्तै गरी तेह्रौँ नम्बरको प्रश्न, प्राथमिक तह पाठ्यक्रमको ढाँचा 2062 अनुसार नेपालीको पाठ्यभार कति रहेको छ? 8। यसै गरी चौधौँ नम्बरको प्रश्न, विद्यालय सुधार योजनाको कति खण्ड रहेका छन्? 3। पन्ध्रौँ नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? 5 वर्ष। यस्तै सोह्रौँ नम्बरमा राखेका थियौँ, आधुनिक शिक्षाबाट निर्देशिक शिक्षा कस्तो हुनुपर्दछ? सही जवाफ हो जीवन प्रयत्न शिक्षा हुनुपर्दछ। यसै गरी सत्रौँ नम्बरमा, शिक्षकलाई रमाना दिने काम कसले गर्दछ? शिक्षकलाई रमाना दिने काम कसले गर्दछ? सही जवाफ हो प्रले। यसै गरी अन्तिम प्रश्न हामीले अठारौँ नम्बरमा राखेका थियौँ, शिक्षक सक्षमता प्रारूप अनुसार कतिवटा सक्षमताहरू रहेका छन्? सही जवाफ हो शिक्षकका 8 चाहिँ सक्षमताहरू रहने गरेका छन्। हामीले जम्मा जम्मी आज कतिवटा प्रश्न राख्यौँ? 18 प्रश्न। अब हामी भने हामी लाग्छौँ टप 5 नतिजातर्फ है। आज टप 5 को पर्नु भएको छ, टप 1 हुनुहुन्छ शान्त राव, त्यसै गरी शङ्कर रेग्मी, सृजना गौतम, रमिता थापा र योर्किङ लाई धेरैभन्दा धेरै बधाई दिन चाहन्छौँ। भोलि पुनः आउने वाचकसँगै आजको बसाइबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते।